अहिलेको जेनेरेसनहरू हर कोही एउटा युट्युबर बन्न चाहनुहुन्छ, कन्टेन्ट क्रिएटर बन्न चाहनुहुन्छ र आफ्नो एउटा युट्युब च्यानल क्रिएट गर्नुहुन्छ, दुई चारवटा भिडियोहरू अपलोड गर्नुहुन्छ, ती भिडियोमा भ्यू आउँदैन, भिडियो सर्च गर्दाखेरि भेटिँदैन र युट्युब च्यानल सर्च गर्दाखेरि पनि भेटिँदैन, अनि उहाँहरू चाहिँ डिमोटिभेट भएर युट्युब च्यानल छोड्नुहुन्छ। टिकटक अकाउन्ट ग्रो गरे जस्तो युट्युब च्यानल ग्रो गर्न कहाँ त्यति सजिलो छ र युट्युब च्यानल ग्रो गर्न त्यति गाह्रो पनि छैन। तपाईँहरूले युट्युब सम्बन्धी केही बेसिक नलेजहरू जान्नुभयो भने तपाईँहरूले आफ्नो युट्युब च्यानललाई एकदमै राम्रो फास्टली ग्रो पनि गर्न सक्नुहुनेछ। र आज म तपाईँहरूलाई युट्युब च्यानल स्टार्टिङमा कसरी भ्यू ल्याउने आफ्नो भिडियोजहरूमा र च्यानललाई सर्च गर्दाखेरि भेटिने कसरी बनाउने ती कुराहरूकोमा तपाईँहरूलाई बेसिक जानकारी दिनेवालो छु। यदि तपाईँहरू पनि एउटा नयाँ युट्युबर हुनुहुन्छ, आफ्नो भ्यू आइरहेको छैन भिडियोमा र च्यानल ग्रो गरिरहेको छैन भने तपाईँहरूको लागि भिडियो एकदमै हेल्पफुल रहनेवाला छ, भिडियोलाई अन्तिम समय हेर्नुहोला। कुनै पनि एउटा युट्युबरले एउटा युट्युब च्यानल क्रिएट गरेर मात्रै हुँदैन, त्यो च्यानलमा केही बेसिक सेटिङहरू पनि गर्न एकदमै जरुरी हुन्छ। जस्तो कि तपाईँहरूले च्यानल ट्याग सेट गर्नुपर्ने हुन्छ, डिस्क्रिप्सनहरू सेट गर्नुपर्ने हुन्छ, लोगो थम्बनेल आदि इत्यादि कुराहरू तपाईँहरूले प्रपरली तरिकाले सेट गरेको हुनुपर्ने हुन्छ। यदि तपाईँहरूले च्यानल ट्याग राख्नु भएन भने तपाईँको च्यानल सर्च गर्दाखेरि भेटिँदैन र स्टार्टिङको समयमा त्यो च्यानलको रिच एकदमै कम हुन्छ अथवा जिरो हुन्छ भन्दा पनि हुन्छ, है जिरो इम्प्रेसन भएको च्यानल सर्च गर्दाखेरि भेटिन पनि गाह्रै हुन्छ र स्टार्टिङको समयमा आफै कम हुन्छ त्यसको रिच। तर पनि तपाईँहरूले त्यो च्यानलको ट्यागहरू सेट गरिदिनु भएन भने त झन् त्यो च्यानल सर्च गर्दाखेरि भेटिने चान्सेस न्यून रहन्छ। सो तपाईँहरूले सबैभन्दा पहिले आफ्नो युट्युब च्यानलको ट्यागहरू सेट गर्न एकदमै जरुरी हुन्छ। तपाईँहरूलाई म मेरो च्यानल देखाउन चाहन्छु र तपाईँहरूले अहिले भिडियो हेर्दै गरेको च्यानल एमबी टेक सपोर्ट, युट्युबमा गएर एमबी टेक सपोर्ट हान्ने बित्तिकै मेरो च्यानल भेटिन्छ इजिली र देखाइसकेको छ, यहाँ हेर्न सक्नुहुनेछ मेरो च्यानल फर्स्टमा देखाइरहेको छ। यसै गरी तपाईँहरूले एउटा युट्युब च्यानल भेटिने तरिकाले ट्यागहरू सेट गर्नुपर्ने हुन्छ र यो मेरो च्यानल पुरानो भनि भइसक्यो, लगभग झन्डै 1.5 वर्ष हुन लागिसक्यो र त्यसै गरेर मैले भर्खरै मात्र एउटा च्यानल क्रिएट गरेको छु यो मेक मनी नामको र यसमा मैले अर्निङ रिलेटेड भिडियोहरू मात्रै राख्ने गर्छु र मैले भर्खरै मात्र क्रिएट गरेको, मात्रै 2 हप्ता जति भएको छ यो युट्युब च्यानल क्रिएट गरेको र यो च्यानल अहिले मेरो युट्युबमा सर्च गर्दाखेरि भेटिँदैन। कारण के त, यो नयाँ च्यानल हो र यसको मैले ट्यागहरू डिस्क्रिप्सनहरू सबै कुराहरू सेट गरिसकेको छु तर पनि मेरो च्यानल सर्च गर्दाखेरि भेट्दैन र मैले मेक मनी हाने र मैले इन्टर गरेँ यो च्यानल चाहिँ भेटिँदैन, खालि अरूहरूको भिडियो मात्रै आउँछ र किनभने यसको रिच यसको इम्प्रेसन एकदमै जिरो छ र यो मेक मनी मैले एउटा च्यानलको नाम राखिदिएँ तर यो मेक मनी अर्निङसँग रिलेटेड एउटा भिडियोको ट्याग पनि रहन जान्छ। त्यो भएको हुनाले धेरैजना व्यक्तिहरूले आफ्नो च्यानलमा आफ्नो भिडियोजहरूमा ट्याग राख्नु भएको छ, कसैले टाइटल नै राखिदिनु भएको छ मेक मनी भनेर र त्यो भएको हुनाले अरू अरूको भिडियोहरू सो गरेर राखेको छ तर मेरो भिडियो त के च्यानल पनि सो गर्दैन, भनेपछि अब मेरो च्यानलको इम्प्रेसन कति होला आफै थाहा पाउनुहोस्। र मैले यसमा धेरै भिडियो पनि अपलोड गरेको छैन, मात्रै 2 वटा मात्रै अपलोड गरेको छु र किनभने भर्खरै मात्र क्रिएट गरेको र मैले अब यसमा विभिन्न भिडियोहरूमा काम गर्दै गएँ र मैले भिडियो कन्टेन्टहरूलाई थप्दै गएँ भनेपछि मेरो च्यानल ऱ्याङ्क गर्दै जान्छ, ग्रो गर्दै जान्छ अनि मेरो सर्च इन्जिनमा पनि पर्छ, मेरा भिडियोहरू सर्च गर्दाखेरि भेटिन्छन् र मेरो च्यानल सर्च गर्दाखेरि पनि भेटिन्छ। र स्टार्टिङको अवस्थामा तपाईँले यो च्यानल ट्याग तपाईँको च्यानलमा मात्र सेट नगरेर हरेक भिडियोमा प्रत्येक भिडियोमा आफ्नो नाम आफ्नो च्यानलको नाम पनि राख्न एकदमै जरुरी हुन्छ किनभने तपाईँको नाम सर्च गर्दाखेरि तपाईँको भिडियो पनि देखिन्छ र च्यानल पनि सर्च देखिन्छ। यो तरिकाले तपाईँले आफ्नो च्यानललाई सो गराउन सक्नुहुनेछ र तपाईँको च्यानल सर्च गर्न बित्तिकै धेरै भ्युअरमा पुग्नेछ, सबै भ्युअरहरूले भेट्नेछन् र तपाईँको च्यानल भिजिट गरेर तपाईँका भिडियोहरूमा भ्यू जानेछ र तपाईँहरूको भिडियोमा भ्यू धेरै ल्याउने अर्को तरिका रहेको छ तपाईँका भिडियोहरू हरेक सोसल मिडिया प्लेटफर्महरूमा सेयर गर्नुहोस्, फेसबुकमा गर्नुहोस्, इन्स्टाग्राममा गर्नुहोस्, टिकटकमा पनि तपाईँले एउटा सर्ट क्लिप राखिदिनुहोस् र तपाईँको टिकटक अकाउन्टमा युट्युब च्यानलको लिङ्क गराइदिनुहोस्। यो तरिकाले तपाईँले आफ्नो भिडियोमा भ्यू धेरै ल्याउन सक्नुहुनेछ र सब्सक्राइबरहरू पनि गेन गराउन सक्नुहुनेछ र स्टार्टिङको अवस्थामा तपाईँहरूको साथीभाइहरूलाई अथवा आफन्तहरूलाई तपाईँले च्यानल क्रिएट गर्नुभएको छ भिडियो बनाउनुहुन्छ भने थाहै नै हुँदैन, त्यसो भएको हुनाले तपाईँले प्रत्येक व्यक्तिलाई पर्सनल्ली सेयर पनि गर्नुहोस् र सोसल मिडियामा प्लेटफर्महरू पनि त्यो भिडियोलाई लिङ्क गराइदिनुहोस्, सेयर गरिदिनुहोस् अनि त्यो हेर्ने व्यक्तिले तपाईँको भिडियोमा क्लिक गर्छ र तपाईँको च्यानलमा आइपुग्छ तपाईँको भिडियो
हेर्छ, मन पर्यो भने सब्सक्राइब पनि गर्छ। त्यसै तपाईँले आफ्नो च्यानललाई ग्रो गर्न सक्नुहुनेछ। र त्यस्तै तपाईँका भिडियो कन्टेन्टहरूमा तपाईँले क्वालिटी इम्प्रुभ गर्न पनि एकदमै जरुरी हुन्छ, किनभने अहिलेको फोर्केको जमाना हो र सबै व्यक्तिहरू फोर्के भिडियो हेरेर बानी परिसकेका छन्। र त्यसो भएको हुनाले तपाईँले साउन्ड क्वालिटी, भिडियो क्वालिटी र एडिटिङ स्किलहरू पनि अलिकति जानेको हुनुपर्ने हुन्छ, अनि मात्रै तपाईँको भिडियो क्वालिटी बढ्न जान्छ। यदि तपाईँको क्वालिटी भिडियो भएन भने त्यो कुनै पनि भ्युअरले हेर्दैछ भने बिच बाटोमा छोडेर जान्छ, सब्सक्राइब पनि गर्दैन, र जसको फलस्वरूप रिच डाउन गरिदिन्छ युट्युबले। यदि तपाईँको भिडियो कुनै भ्युअरले फुल हेऱ्यो भने त्यो भिडियो धेरैलाई रिकमान्ड गर्छ युट्युबले, अनि तपाईँको भिडियोको रिच बढ्न जान्छ, र रिच बढ्यो भने तपाईँको भिडियोमा भ्यू बढ्न जान्छ र सब्सक्राइब पनि बढ्ने त छँदैछ। यसरी पनि तपाईँहरूले आफ्ना भिडियोको क्वालिटी बढाएर आफ्ना भ्यू गेन गर्न सक्नुहुनेछ र सब्सक्राइब पनि इम्प्रुभ गर्न सक्नुहुनेछ। र म्याक्सिमम् बिगिनर युट्युबरहरूले एउटा गल्ती पनि गर्नुहुन्छ, उहाँहरूले के गर्नुहुन्छ भन्दाखेरि एउटा मोबाइल फोनदेखि युट्युब च्यानल क्रिएट गर्नुहुन्छ र त्यही फोनदेखि अर्को जिमेल अकाउन्ट बनाएर आफ्ना युट्युब च्यानलका भिडियोहरूलाई वाच गरिदिनुहुन्छ, तर उहाँहरूलाई थाहा छैन कि युट्युबको एआईले उहाँहरूका हरेक क्रियाकलापहरूमा वाच गरिरहेको हुन्छ। युट्युबलाई सबै कुरा थाहा छ, एउटा मोबाइल फोनमा कतिवटा जिमेल अकाउन्ट छन् र कुन भिडियोहरू हेरिँदैछन् भनेर हो। यसो भएको हुनाले पनि उहाँहरूका भिडियोमा रिच डाउन गरिदिन्छ युट्युबले, र जसको फलस्वरूप ती भिडियो अरूलाई रिकमेन्ड गर्दैन युट्युबले र भ्यू लो आउँछ। र यो गल्ती धेरै युट्युबरहरूले गर्नुहुन्छ। मैले अहिले मोबाइल फोनको कुरा दिएँ र ल्यापटपको कुरा पनि त्यही हो, कम्प्युटरको कुरा पनि त्यही हो। तपाईँले एउटा कम्प्युटरबाट युट्युब च्यानल क्रिएट गर्नुभयो र त्यसमा अपलोड पनि त्यसैबाट गर्नुहुन्छ, र त्यही ल्यापटपदेखि अर्को गुगल अकाउन्ट बनाएर हेर्नुहुन्छ अथवा त्यही अकाउन्टदेखि पनि हेरिदिनुहुन्छ। यसो गर्नाले ती भिडियोहरूमा रिच डाउन गरिदिन्छ युट्युबले, र रिच डाउन भयो भने ती भिडियोहरूमा भ्यू आउँदैन, र भ्यू नआएपछि सब्सक्राइब पनि आउँदैन, तपाईँको युट्युब च्यानल ग्रो गर्न अलिकति गाह्रो हुन्छ। हो, यस्तै यस्तै विभिन्न गल्ती तथा कमजोरीहरूले धेरै युट्युबरहरूको युट्युब च्यानल ग्रो भइरहेको हुँदैन। आजको भिडियोमा यही जानकारी थियो। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, भिडियो सम्बन्धी के जिज्ञासा छ भने कमेन्ट बक्समा कमेन्ट गर्न भन्नुहोस्, र भिडियो तपाईँहरूलाई मन पर्यो, तपाईँहरूको लागि इन्फर्मेटिभ भयो भने प्लिज भिडियोलाई लाइक गर्न भन्नुहोस्, र यही च्यानलमा पहिलोपल्ट जोड्नु भएको छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्, किनभने यस्तै भिडियो तपाईँहरूको लागि म आगामी दिनहरूमा ल्याइराख्नेछु। र साथै यस भिडियोको डिस्क्रिप्सनमा मैले मेरो अर्को च्यानल मेक मनीको लिङ्क राखिदिनेछु। म त्यस च्यानलमा अनलाइन अर्निङ सम्बन्धी भिडियोहरू अपलोड गरिराख्नेछु। यदि तपाईँहरू पनि अनलाइन अर्निङ गर्न चाहनुहुन्छ भने त्यो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ है त। थ्याङ्क्स फर वाचिङ दिस भिडियो।